Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, everyone. Good morning. सुनिएछ मलाई? Yes, sir. ओके, त्यही त मैले सुनिरहेको छैन कसैले बोलेको अनि। अब सुरु गरौँ है, साथीहरु आउँदै हुनुहुन्छ। अलिक धेरै आइसक्नु त भएको छैन। आज अलिक कम हुनुभयो तर सुरु गरौँ अब। ढिलो गर्नु भएन। ओके, ल तपाईहरु पेन पेपर सहित नै रेडी हुनुस्, त्यसो भए पनि सजिलो हुन्छ। आज हामीले क्यापिटल बजेटिङ डिसिजन रुल्स अर्थात टेक्निक्सहरुको बारेमा पढ्नु पर्ने छ। देख्नु भएको छ तपाईहरुले? इज इट भिजिबल? Yes, sir. ल कपी पनि रेडी गर्नुस् है। मैले यहाँ भन्दा फरक तरिकाले पनि तपाईहरुलाई केही कुराहरु भन्छु। त्यो भने तपाईहरुलाई सजिलो पनि होला भनेर, किन यहाँ यही तरिकाले नै मैले देखाउनु पर्ने छ, तर म केही अहिले भन्दाखेरि तपाईहरुलाई सजिलो होस् भनेर अर्को तरिकाले पनि भन्छु है। ल क्यापिटल बजेटिङ इभ्यालुएसन टेक्निक्स अर्थात क्यापिटल बजेटिङ डिसिजन रुल्स। यो रुलहरु कुन कुन छ भनेर हामीले थाहा पाउनु पर्यो। अर्थात क्यापिटल प्रोजेक्टहरु छान्नको लागि हामी कसरी कसरी छान्छौं भन्ने कुरा चाहिँ वी हैव टु नो। हेर्नुस् है, एउटा डिस्काउन्टेड मेथड भनेर पनि छुट्याइन्छ यसलाई र नन डिस्काउन्टेड मेथड भनेर पनि छुट्याइन्छ। जम्मा दुईवटा तरिकाले है। तपाईहरु अहिले लेख्दाखेरि चाहिँ के लेख्नुस् भने नम्बर के लेख्नुहुन्छ? ल ठीक छ, ए भनेर लेख्नुस्। नम्बर ए पे ब्याक पिरियड भनेर लेख्नुस्। नम्बर ए पे ब्याक पिरियड। ए को पनि भित्र चाहिँ सिम्पल पे ब्याक पिरियड, त्यसलाई 1 मा लेख्नुस्। पहिला ए लेख्नुस्, मैले यहाँ 1 लेखे पनि ए पे ब्याक पिरियड, ए को भित्र नम्बर 1 सिम्पल पे ब्याक पिरियड। देख्नु भयो होला है। अनि ए को नै 2 नम्बरमा डिस्काउन्टेड पे ब्याक पिरियड, डिस्काउन्टेड पे ब्याक पिरियड। डिस्काउन्टेड पे ब्याक पिरियड, त्यसलाई ब्र्याकेटमा डीपीबीपी लेख्नु भए पनि हुन्छ। डिस्काउन्टेड पे ब्याक पिरियड, माथिको सिम्पललाई चाहिँ पीबीपी मात्रै लेख्नु भए हुन्छ, एस लेख्नु पर्दैन। लेख्नु भयो होला है। भनेको डिस्काउन्टेडलाई के भन्नुभयो? डिस्काउन्टेड पे ब्याक पिरियड चाहिँ डीपी डीपी ओके है, अगाडिको लेटरबाट मात्रै। सिम्पल पे ब्याक पिरियडलाई चाहिँ पीबीपी मात्रै भन्नु भए हुन्छ है। सिम्पल लेख्नु पर्दैन, पे ब्याक पिरियडको पीबीपी मात्रै भन्नु भए हुन्छ। ल ओके, यो पहिलो रुल भयो। ल दोस्रो नम्बर बी नेट प्रेजेन्ट भ्यालु एनपीभी। बी नम्बरमा एनपीभी। यो अस्ति लेखेको हैन सर, यो लेखिसकेका छौँ र मैले त यहाँ स्लाइड 11 बाट सुरु गर्ने भनेर लेखेर छु मेरो डायरीमा चाहिँ। तपाईहरुले हेर्नु छैन नि सर। अस्ति यो टेक्निक अफ क्यापिटल बजेटिङ भनेर चाहिँ लेखेको छ। यो चारवटा पोइन्ट भित्रको पनि लेखेको। लेखिसकेका छौँ। मैले चाहिँ यहाँ 11 नम्बर स्लाइडबाट नेट सुरु गर्ने। प्रेजेन्ट भ्यालु अनि रेट अफ रिटर्न भित्र पनि तीनटा, त्यसपछि गएर प्रॉफिटेबिलिटी इन्डेक्स भनेर लेखेको लेखिसकेर एक्सप्लेन गर्न मात्रै बाँकी रहेछ क्यारे है। ल ठीक छ, मैले लेखौँ न के भएन। म रिपिट गरिदिन्छु, ठिक भन्नुभयो। अनि म एक्सप्लेन गरिदिन्छु। ओके, नम्बर बी मा 1 2 3 जे लेख्नु भयो नि हुन्छ। नम्बर बी मा नेट प्रेजेन्ट भ्यालु, नम्बर सी मा रेट अफ रिटर्न। रेट अफ रिटर्न भित्र तीनटा लेख्यौं होला हैन त?
हो सर एकाउन्टिङ अर्थात् एभरेज रेट अफ रिटर्न ARR, एकाउन्टिङ अर्थात् एभरेज रेट अफ रिटर्न ARR, नम्बर त्यसलाई 2 दिनु भएको छ होला फेरि हैन। C मा रेट अफ रिटर्न, C को 1 मा एकाउन्टिङ अर्थात् एभरेज रेट अफ रिटर्न हैन, अनि त्यसको 2 मा इन्टरनल रेट अफ रिटर्न IRR, त्यसको 3 मा मोडिफाइड इन्टरनल रेट अफ रिटर्न MIRR, MIRR। अब नम्बर डी मा प्रोफिटेबिलिटी इन्डेक्स PI, प्रोफिटेबिलिटी इन्डेक्स PI, प्रोफिटेबिलिटी इन्डेक्स PI। यति नै हैन त, मैले अस्ति लेखाउँदा नि यति नै लेखाएँ होला, ट्याली गर्नुस् त। यस सर ठिक छ, किनभने मैले यो सजिलोको लागि मात्र लेखाइरा हो। राइट भयो है, अब सुरु गरौँ है त। ओके राइट, अब सुरु गरौँ। मैले हेर्नुस् कपीमै तपाईहरु हेरेर गर्नुभए पनि हुन्छ, त्यसमा स्लाइड तपाईहरुलाई सबै आइहाल्छ, म आजै पठाइदिइहाल्छु। आइसकेको छ, पठाएको छैन कि जस्तो लाग्छ मलाई, सकेर पठाउनु गइरहेछ, केही बाँकी छ कि भनेर। ओके, त्यो जुन दुई तरिकाले हामीले छुट्याउँछौँ भनेर भने नि मैले, यो चारवटालाई ABCD लाई, त्यो चारवटालाई दुईवटा तरिकाले छुट्याउँदाखेरि नन डिस्काउन्टेड मेथड भनेको चाहिँ जम्मा दुईवटा पर्छ। त्यो भनेको एउटा चाहिँ सिम्पल पेब्याक पिरियड पर्छ, एउटा चाहिँ ARR पर्छ है। कुनै बेलामा व्हाट आर द नन डिस्काउन्टेड मेथड्स भन्यो भने सिम्पल पेब्याक पिरियड र ARR पर्छ। सिम्पल अर्थात् इजी मेथड हो यो नन डिस्काउन्टेड भनेको चाहिँ फ्युचर क्याश फ्लोलाई प्रेजेन्ट भ्यालुमा नल्याइकन गरिने काम हो, तसर्थ यसको एक्युरेसी लेभल अलिक कम छ है। र डिस्काउन्टेड मेथड भित्र चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड, नेट प्रेजेन्ट भ्यालु, IRR, MIRR र PI हरू पर्छन्। तर तपाईलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मैले कुरा गरे है त, एउटा क्वेशन अनिवार्य सोध्छ। सम्भवतः यसबाट धेरै पटक चाहिँ तपाईहरुलाई केस सोध्छ हैन, केस सोधेन भने पनि 15 नम्बरको एउटा क्वेशन चाहिँ कन्फर्मै सोध्छ, न्यूमेरिकल है। र यो निकै इजी पनि हुन्छ। अब तपाईहरुले यसमा कसरी बुझ्ने भने, त्यसमा के सोध्छ त भन्नुभयो भने, मोस्ट अफ द टाइम्स धेरै जसो चाहिँ नन डिस्काउन्टेड मेथडको पेब्याक पिरियड सोधेको हुन्छ है, भनेको सिम्पल पेब्याक पिरियड सोध्छ। त्यसपछि डिस्काउन्टेडको चाहिँ NPV र IRR सोध्छ। इन अ नटसेल हामी के भन्न सक्छौं भनेदेखि, तपाईहरुलाई के सोध्दै रहेछ, प्रोजेक्ट दिन्छ, प्रोजेक्ट दिइसकेपछि यसलाई चाहिँ पेब्याक पिरियड निकाल्नुहोस् भन्छ, NPV निकाल्नुहोस् भन्छ, IRR निकाल्नुहोस् भन्छ, र इन्डिपेन्डेन्ट प्रोजेक्ट भए कुन छान्नुहुन्थ्यो अथवा कुन छान्नुहुन्थ्यो भन्छ, र म्युचुअली एक्सक्लुसिभ भए कुन छान्नुहुन्थ्यो भनेर भन्छ। र तपाईहरुले बुझ्नुपर्ने छ, इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्ने बित्तिकै यो अहिले हामीले लेखेको चारवटा प्यारामिटरहरू छन् नि, चारवटैबाट छान्दाखेरि पनि छान्न मिल्ने भयो भने सबै छान्ने हैन। म्युचुअली एक्सक्लुसिभ भनेपछि के बुझ्नु पर्यो, चारवटै प्यारामिटरबाट छान भनेर भन्यो, चारवटै भन्दैन भने मैले तपाईहरुलाई एक्जामिनेसनमा मोस्ट अफ द टाइम्स है, धेरै जसो टाइममा बनेको छैन। जुन जुनबाट भनेको छ त्यसबाट छान्ने, छान्दाखेरि सबैभन्दा राम्रो जुन हुन्छ त्यही लिने। ओके गुड, सकिहाल्यो। ओके, अब हेर्नुस्, पेब्याक पिरियड भनेको चाहिँ के हो त, तपाईहरुलाई म सर भन्दै जान्छु, तपाईहरुले बुझ्नुस् है, नबुझ्यो भने मलाई सोध्नु होला। निकाल्ने तरिका पछि पढ्छौं हामी, पहिला यसको कन्सेप्ट जान्दछौं। चाहे त्यो डिस्काउन्टेड भनोस् अर्थात् सिम्पल पेब्याक पिरियड भनोस्, पेब्याक पिरियड भनेको चाहिँ
सुरुमा गरेको लगानी फिर्ता हुन लाग्ने समय हो। बुझ्नुभयो? सुरुमा गरेको लगानी फिर्ता हुन लाग्ने समय हो। तपाईले लगानी गर्नुभयो भने, मानौ तपाईले एउटा कुनै प्रोजेक्ट 10 लाखले लगानी गर्नुभयो भने त्यो 10 लाख त तपाईलाई फिर्ता हुनु पर्यो नि तपाईको लगानी त, हैन र? त्यो छिटो फिर्ता भएको राम्रो कि ढिलो फिर्ता भएको राम्रो? पक्कै पनि छिटो फिर्ता भएको राम्रो। अब यसलाई केमा आधार मानेर हेर्ने त? यस, कुनै पनि प्रोजेक्टको लाइफ भन्दा पेब्याक पिरियड थोरै हुनुपर्छ। लेख्नुपर्छ भने लेख्नुस् है। पेब्याक पिरियड शुड बी लोअर देन द लाइफ अफ द प्रोजेक्ट। पेब्याक पिरियड चाहिँ लाइफ अफ द प्रोजेक्ट भन्दा थोरै हुनुपर्छ। ओके, मानौ कुनै प्रोजेक्टको लाइफ 5 वर्षको छ। प्रोजेक्ट ए र बी को तपाईले पेब्याक निकाल्नु भयो पिरियड। ए को पेब्याक पिरियड 3.3 आयो, बी को पेब्याक पिरियड 4.5 आयो भने दुईटै प्रोजेक्टको पेब्याक पिरियड के छ? 5 भन्दा कम छ। यस, इन्डिपेन्डेन्ट भए तपाई दुईटै छान्नी, तर म्युचुअली एक्सक्लुसिभ भए कुन छान्ने नि भन्नुस् त? कुन छान्नी? फर्स्ट वान। यस, फर्स्ट वान। किन? त्यसको पेब्याक पिरियड दुईटामा थोरै छ। यस, जान्नुपर्ने कुरा यति। अरु कुरा यस, अरु कुरा तपाईहरु पढ्नी थ्योरीमा यसको हैन ड्रब्याक के हो, यसको इम्पोर्टेन्स के हो भन्ने कुरा तपाईहरुको जिम्मेवारी हो। मैले भने नि हैन अघि, कुनमा चाहिँ तपाईको टाइम भ्यालु अफ मनीले काउन्ट गरे हुन्छ, कुनमा गर्दैन भन्ने कुराहरु तपाईहरु हेर्नुस् है। ओके, हामीलाई क्याल्कुलेसनको पार्टमा र यसलाई नभई नहुने कुराहरुलाई म बढी एक्सप्लेन गर्छु र तपाईलाई क्लियर बनाएर जान्छु। नेट प्रेजेन्ट भ्यालु। नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ डिस्काउन्टेड मेथड हो। यसमा चाहिँ के हुन्छ भने टाइम भ्यालु अफ मनीको फर्मुला लागेको हुन्छ र फ्युचरमा कमाउने पैसालाई आजको दिनमा कन्भर्ट गर्ने है। आजको दिनमा कन्भर्ट गर्ने, अनि आजको दिनमा कन्भर्ट गरिसकेपछि त्यो कन्भर्ट गरेको पैसाबाट आफूले गर्ने लगानी घटाउने अनि हेर्ने भ्यालु। भ्यालु पोजिटिभ आयो भनेदेखि तपाईले एक्सेप्ट गर्ने, नेगेटिभ आयो भनेदेखि तपाईहरुले रिजेक्ट गर्ने। बुझिन नि मैले त भन्न सक्नुहुन्छ नि तपाईहरुले हैन मैले के भने भनेर। अलिकति टाइम भ्यालु अफ मनीको कन्सेप्ट छ भने त पक्कै बुझिसक्नु भयो, नबुझ्न पनि सक्नुहुन्छ। यो भनेको कस्तो भने अघि मैले लिएको इक्जाम्पलमा तपाईहरुले एउटा प्रोजेक्टमा 10 लाख लगानी गर्नुभयो, कति? 5 वर्षको लागि, ठीक छ? तपाईले पहिलो वर्ष एकैचोटी त पैसा कमाउने होइन लगानी गरेर, तपाईहरुले त पटक पटक पैसा कमाउनुहुन्छ हैन? पहिलो वर्षमा कति पैसा कमाउनु भयो, दोस्रो वर्षमा कति पैसा कमाउनु भयो, यानी कि 5 वर्षसम्म लाइफ हो नि प्रोजेक्टको। 5 वर्षसम्म कति पैसा कमाउनु भयो अथवा कति पैसा कमाउनु हुनेछ? त्यो कमाउने सबै पैसालाई, त्यो त फ्युचर भ्यालु हो नि हैन? पहिलो वर्षमा आउँछ, दोस्रो वर्षमा आउँछ, तेस्रो वर्षमा आउँछ। हामी टाइम भ्यालु अफ मनीको फर्मुला लगाएर आजको दिनमा कन्भर्ट गर्छौं। मानौ तपाईहरुले एक वर्षमा 1,25,000 कमाउनुहुन्छ अरे फर इक्जाम्पल। अब पुगेन, 2,50,000 भनौं, 10 लाख लगानी भनेको छ नि हैन? मानौ तपाईहरुले एक वर्षमा 2,50,000 कमाउनुहुन्छ अरे। 5 वर्षमा कति कमाउनु भयो भन्नु त? 5 दुना 10 हैन? अनि फेरि 50,000 को दरले भनेपछि त 5 वर्षमा 2,50,000 12,50,000 कमाउनु भयो नि। तपाईहरुले 10 लाख लगानी गर्नुभएको, प्रत्येक वर्ष तपाईहरु कति कमाउनुहुन्छ? 2,50,000 5 वर्षसम्म भनेपछि तपाईहरुले कति कमाउनु भयो त? 12,50,000। तर तपाई हामीलाई के थाहा छ? पहिलो वर्षमा प्राप्त गरेको 1 लाख 2,50,000 र दोस्रो वर्षमा प्राप्त गरेको 2,50,000 त बराबर होइन? बराबर हो त? त्यसको किन्ने क्यापासिटी त फरक फरक हुन्छ नि। त्यसको पैसा अर्थात अमाउन्ट पो बराबर हो त, तर त्यसको पर्चेजिङ पावर त डिफरेन्ट हुन्छ। तसर्थ हामी टाइम भ्यालु अफ मनी अनुसार के भन्छौं? इभन दो अमाउन्ट इज सेम, द भ्यालु अफ मनी इज डिफरेन्ट। भ्यालु अफ मनी त फरक हो नि। त्यसकारणले गर्दाखेरि हामी 5 वर्षसम्म कमाउने 2,50,000 को दरले प्राप्त हुने पैसालाई आज 0 टाइममा त्यसलाई कन्भर्ट गर्छौं। त्यो 12,50,000 फ्युचरको पैसा प्रेजेन्टमा ल्याउँदा के हुन्छ रे? थोरै हुन्छ हैन? थोरै हुन्छ नि हो। मानौ त्यो चाहिँ कति भयो? 10,25,000 मात्रै भयो। त्यो 10,25,000 मात्रै भयो। कमाउँदाखेरि त 12,50,000 कमाएको जस्तो लागेको थियो नि हामीलाई।
तर आजको भ्यालुमा कन्भर्ट गर्दाखेरि 10,25,000 भयो भने अब अहिले गरेको लगानी घटाइदिने के त्यसमा तपाईँको कति 10 लाख रुपियाँ घटाइदिने कति भयो त तपाईँलाई भ्यालु भन्नु त 25,000 भयो नि पोजिटिभ भयो नि हो त्यस्तो प्रोजेक्ट मात्रै लिने है त्यस्तो प्रोजेक्ट मात्रै लिने तर तपाईँले 12,50,000 लाई कन्भर्ट गर्दाखेरि 10 लाख भन्दा थोरै भयो मानौ 9,90,000 भयो भने 9,90,000 माइनस अहिले गरेको लगानी 10 लाख भने त माइनस 10,000 भयो नि त्यस्तो लगानी नगर्ने तसर्थ नेट प्रेजेन्ट भ्यालुबाट इभ्यालुएसन गर्दाखेरि त्यसको डिसिजन रुल के हुन्छ भने यदि एनपीभी 0 आयो भने पनि हामी लिन सक्छौं त्यो भनेको के हो भने न त नाफा न त घाटा तर काम त गरियो नि हैन ह्युमन रिसोर्सले काम त गर्न पायो नि मेसिनरीहरू चल्यो नि हैन तर फाइनान्शियल पर्सपेक्टिभबाट हेर्दाखेरि नाइदर लस नर प्रफिट तर पनि बट स्टिल वी वर्क हामी गर्न सक्छौं तर तपाई इन्डिफरेन्ट आन्सर दिन पनि सक्नुहुन्छ सिन्स देयर इज नाइदर प्रफिट नर लस वी विल बी सर्चिङ अदर प्रोजेक्ट्स गिभिङ पोजिटिभ एनपीभी भनेर लेख्नु भयो भने पनि तपाईको आन्सर रङ हुँदैन तर इफ द इकोनोमी इज फुल्ली इम्प्लोइड इकोनोमी फुल्ली इम्प्लोइड छ तपाईले नयाँ प्रोजेक्ट पाउने चान्सेसहरु छैन भने तपाईले त्यो कति धेरै मान्छेहरुलाई रोजगार दिनुहुन्छ होला हैन गभर्नमेन्टलाई ट्याक्स तिर्नुहुन्छ होला तपाईको रेटिङ हुन्छ होला काम गरेको र नगरेको वर्षमा हैन काम गर्ने मानिस र काम नगर्ने मानिस काम गर्ने कम्पनी र नगर्ने कम्पनीको बीचमा रेटिङ हुन्छ हो त्यो रेटिङले फरक पार्छ जस्तो लाग्यो भने obviously you will be working तर तपाईलाई फाइनान्शियल बेनिफिट चाहिँ छैन है तर पोजिटिभ आयो भने obviously तपाई के गर्नुहुन्छ you will be accepting that तपाईले एक्सेप्ट गर्नुहुन्छ है मानौ प्रोजेक्ट ए को प्लस 50,000 आयो प्रोजेक्ट बी को प्लस 75,000 आयो भने इन्डिपेन्डेन्ट प्रोजेक्ट भए दुईटै छान्नुहुन्छ तर म्युचुअली एक्सक्लुसिभ भए कुन छान्नुहुन्छ नि भन्नुस् त कुन छान्नुहुन्छ obviously प्रोजेक्ट बी हायर एनपीभी भएको सर हायर एनपीभी भएको छान्नुहुन्छ अब तपाईहरु धेरै कुरा बुझिसक्नु भयो है अब तपाईहरुले धेरै कुरा बुझिसक्नु भयो कि मैले किन तपाईहरुलाई इन्डिपेन्डेन्ट प्रोजेक्ट र म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको बारेमा अलिक ध्यान दिनुस् है भनेर भनेको थिए भन्ने कुरा अब तपाईले बुझ्नु भयो है भेरी गुड पर्फेक्ट आन्सर मलाई खुसी लाग्यो एकदम तपाईले एकदम पर्फेक्टली आन्सर गर्नुभयो जुन कुरा मैले चाहेको थिए अथवा यो टेक्स्टले चाहेको छ भनौं न मैले त के चाहने हो र यो सिलेबसले चाहेको थियो भनौं न त्यही कुराहरु तपाईले भन्नु भएको छ आई एम भेरी ह्यापी विथ यु अल है तपाईहरु अरूले पनि यसलाई चाहिँ फोकस गर्नु होला है किनभने यो चाहिँ हामीले एकदम चाहिने कुरा हो हामीलाई चाहिने कुरा नै यही हो अब पेब्याक पिरियड पनि के हुनु पर्यो भन्नुस् त एकपटक रिपिट गर्दिन्छु म लाइफ भन्दा थोरै आउनु पर्यो थोरैमा पनि जसको सबभन्दा थोरै आउँछ त्यो चाहिँ बेस्ट प्रोजेक्ट हो एनपीभी के हुनु पर्यो हामी यसलाई के गर्छौं प्लस माइनस सँग मात्रै कम्पेयर गरेर हेर्छौं त्यो पोजिटिभ हुनु पर्यो हैन पोजिटिभ हुनु पर्यो अनि जसको धेरै आउँछ त्यही चाहिँ हामी के गर्छौं हामी बेटर प्रोजेक्ट अर्थात बेस्ट प्रोजेक्ट भनेर भन्छौं अब रेट अफ रिटर्न हेर्नुस् रेट अफ रिटर्न म तीनटै एकैचोटी डिस्कसन गर्छु है यसमा तीनवटामा ARR अर्थात एकाउन्टिङ और एभरेज रेट अफ रिटर्न IRR इन्टरनल रेट अफ रिटर्न र MIRR मोडिफाइड इन्टरनल रेट अफ रिटर्न यो तीनवटामा ARR चाहिँ नन डिस्काउन्टेड मेथड हो त्यति धेरै सोध्दैन कहिलेकाहीँ सोध्न सक्छ तपाईहरुलाई क्वेशन नै जम्मा एउटा छ बुकमा एउटा मात्रै क्वेशन छ है यो त्यति धेरै राम्रो मेथड होइन ठीक छ म तपाईहरुलाई एकदम धेरै समय भएको भए किन हामीलाई यहाँ समय निकै लागिराखेको छ नि हैन धेरै समय भएको भए म तपाईहरुलाई रिसर्चको फाइन्डिङ्स नै देखाइदिन्थे तपाईहरुलाई अहिले मैले भन्दाखेरि चाहिँ के भन्नु भने नन डिस्काउन्टेड मेथड्स भनेको सिम्पल पेब्याक पिरियड र ARR चाहिँ लेस डेभलप्ड कन्ट्रीज र स्मल अर्गनाइजेसनहरुमा युज हुन्छ है बुझ्नु भयो र डिस्काउन्टेड मेथड चाहिँ डेभलप्ड कन्ट्रीज र बिग अर्गनाइजेसनहरुमा युज हुन्छ है तपाईहरुको इन्टरनेशनली कस्तो कस्तो युज हुन्छ भनेर गरिएका रिसर्चहरु थुप्रै छन् त्यो रिसर्चहरुले एभिडेन्ट गरेको छ अर्थात देखाएको छ कि अहिले पछिल्लो समयमा एनपीभी र IRR चाहिँ मोस्ट पपुलर मेथडहरु हुन् भनेर एनपीभी र IRR चाहिँ मोस्ट पपुलर मेथडहरु हुन् स्पेशली कहाँ भने मैले
डेभलप्ड इकोनोमीमा र लार्ज कम्पनीहरूमा भएर मैले तपाईहरुलाई जस्ट बिफोर भने त्यही कुरा मैले तपाईहरुलाई फोकस मात्रै गरेको है। कसको तपाईहरुको म्युट गरिदिनुस् त, साउन्डले डिस्टर्ब गरेको छ। ओके, अब मैले यसमा चाहिँ यसो भन्नु, तपाईहरु चाहे एआरआर निकाल्नुस् अथवा आईआरआर निकाल्नुस् अथवा एमआईआरआर निकाल्नुस् है, जुन निकाल्नुस्। आईआरआर र एमआईआरआर मा डिफरेन्स चाहिँ के छ भने आईआरआर चाहिँ प्रेजेन्ट भ्यालुमा ल्याएर निकालिन्छ र आईआरआर ले एनपीभी 0 कन्सेप्टमा गर्छ हैन। एमआईआरआर चाहिँ फ्युचर भ्यालुमा लगेर निकालिन्छ, त्यसलाई हामी टर्मिनल भ्यालु भन्छौं। म तपाईहरुलाई 1 to 1 सिकाउँछु है त्यसलाई। ओके, तर अहिले चाहिँ तपाईहरुले जान्नुपर्ने के हो भने डिसिजन रुल हो, ठीक छ। यो कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा म पछि नै सिकाउँछु ल न्यूमेरिकलमा है। र तपाईहरु अहिले जान्नुपर्ने कुरा चाहिँ के हो भने क्रसओभरको म पछि पढाउँछु। तपाईहरुले अहिले जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि रेट अफ रिटर्न चाहे त्यो जुनसुकै होस् त्यो चाहिँ के भन्दा धेरै हुनुपर्छ भनेर जान्नु पर्यो, अर्थात के भन्दा थोरै हुनुपर्छ भनेर जान्नु पर्यो। ओके, रेट अफ रिटर्न चाहिँ जहिले पनि तपाईहरुको कस्ट अफ क्यापिटल अथवा रिक्वायर्ड रेट अफ रिटर्न भन्दा धेरै हुनुपर्छ। सुन्नुभयो मैले के भने? रेट अफ रिटर्न चाहिँ के हुनुपर्छ रे तपाईहरुको? के हुनुपर्छ? कस्ट अफ क्यापिटल भन्दा धेरै नै हुनुपर्छ। भेरी गुड। कस्ट अफ क्यापिटल, त्यसको अर्को नाम हामी रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्छौं है। तपाईहरुलाई मैले सिम्पल तरिकाले इक्जाम्पल दिने हो भने हैन, यही त तपाईले दिन पाउनु भएन, किनकि म तपाईहरुलाई सिम्पल तरिकाको इक्जाम्पल भनेको मतलब प्र्याक्टिकली बुझ्नको लागि सजिलो पो दिए त हैन। हो, उदाहरणको लागि है, तपाईहरुले एउटा बिजनेस गर्न आट्नुभयो, ठीक छ। यु आर गोइङ टु स्टार्ट अ बिजनेस र तपाईहरुले के भन्नुभयो भने आफूसँग अलिकति पैसा थियो, हामी नेटफ्लिक्स कन्टेक्स्टको कुरा गरेको, र त्यसपछि तपाईहरुले सहकारीमा गएर पैसा ल्याउनु भयो। तपाईहरुको बैंकमा एक्सेस थिएन, डेभलपमेन्ट बैंकमा पनि एक्सेस थिएन र तपाईलाई अलिक महँगो ब्याज पर्ने भयो। तपाईले 16% को दरले पैसा लिएर आउनु भयो है, 16% को दरले। र तपाईले बिजनेस स्टार्ट गर्नुभयो र तपाईको बिजनेसको कमाई चाहिँ जम्मा 14% भयो भने तपाईलाई त्यो प्रोजेक्ट प्रोफिटेबल छ त? छैन सर, सिधै 2% लस छ। यस, सिधै 2% लस छ नि हैन। बुझ्नु भयो नि अब? यस, त्यो तपाईले जुन 16% मा ल्याउनु भएको थियो नि, त्यो चाहिँ के हो त? तपाईको कस्ट अफ क्यापिटल हो, अथवा यस, तपाईलाई 16% चाहिँ कम्तीमा पनि चाहिन्छ है, कम्तीमा पनि चाहिन्छ हो। कम्तीमा पनि 16% चाहिने भएको हुनाले त्यो चाहिँ तपाईको के रहेछ त? कस्ट अफ क्यापिटल रहेछ। तसर्थ तपाईले के गर्नु पर्यो? 16% भन्दा धेरै कमाई हुने ठाउँमा लगानी गर्नु पर्यो। ओके, ठीक छ, बुझ्नु भयो नि हैन? तसर्थ तपाई चाहे एआरआर निकाल्नुस्, चाहे आईआरआर निकाल्नुस्, चाहे एमआईआरआर निकाल्नुस्, जुन प्रोजेक्टको धेरै आउँछ त्यही प्रोजेक्ट राम्रो। धेरै भनेर त्यसै धेरै भन्न सकिन्न, कस्ट अफ क्यापिटलसँग कम्पेयर गर्नुपर्छ। हेर्नुस् है, कस्ट अफ क्यापिटलसँग कम्पेयर गर्नुपर्छ। तपाईले र मैले सँगै प्रोजेक्ट सुरु गर्यौं, तपाईले 16% ब्याज दिने गरेर पैसा ल्याउनु भयो, मैले जम्मा 8% दिने गरेर पैसा ल्याएँ भने नि 12% कमाई भयो तपाई र मेरो प्रोजेक्टबाट भन्दाखेरि तपाईलाई स्ट्रेट अवे 4% को लस हुन्छ, मलाई स्ट्रेट अवे 4% को बेनिफिट हुन्छ। हेर्नुस् त, तसर्थ बिजनेस गर्ने एउटा कुरा हो, बिजनेसको लागि क्यापिटल स्ट्रक्चर बनाउने चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है, एकदमै इम्पोर्टेन्ट कुरा। ओके, आई होप तपाईहरुले बुझ्नु भयो कुरा है। ल, र अर्को छ प्रोफिटेबिलिटी इन्डेक्स। प्रोफिटेबिलिटी इन्डेक्सको त्यति धेरै कुराहरू छैन है। तपाईहरुलाई म यदि क्वेशन सेटर हुने हो भने मैले चाहिँ के गर्छु भने एनपीभी सोधे भने प्रोफिटेबिलिटी इन्डेक्स सोध्दिन। प्रोफिटेबिलिटी इन्डेक्स सोधे भनेदेखि म फेरि एनपीभी सोध्दिन है। त्यो किन सर भनेर तपाईले भन्नुभयो भने प्रोफिटेबिलिटी इन्डेक्स निकाल्ने तरिकालाई चाहिने कम्पोनेन्ट र त्यसपछि तपाईको एनपीभी निकाल्दाखेरि चाहिने कम्पोनेन्ट एउटै हो है, एउटै हो। त्यो भनेको कस्तो भन्देखि नि, प्रोजेक्टमा लगानी गरिसकेपछि, प्रोजेक्टमा लगानी गरिसकेपछि फ्युचरमा त कमाई हुन्छ हैन। फ्युचरमा कमाएको पैसालाई जेरो टाइममा अर्थात आजको दिनमा लिएर आउने हैन, कन्भर्ट गर्ने, त्यसलाई हामी
प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लोज अर्थात् टोटल प्रेजेन्ट भ्यालु भनेर भन्छौँ है। त्यो टोटल प्रेजेन्ट भ्यालुमा लगानी घटाउने भनेको थिएँ नि अघि मैले, होइन त? लगानी घटाउँदाखेरि प्लस आउनु पर्यो भनेको थियौँ। आज चाहिँ लगानीले डिभाइड गरिदिने, प्रोफिटेबिलिटी इन्डेक्स निकाल्दाखेरि चाहिँ घटाउने होइन डिभाइड गरिदिने। हेर्नुहोस् है, घटाउने होइन के गर्ने रे, डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि छ नि 1 आयो भने चाहिँ त्यसको अर्थ के हो? व्हाट इज द मिनिङ अफ गेटिङ 1? 1 आयो भने जति लगानी गर्छौँ कमाई पनि त्यति नै भएछ, होइन र? हो कि होइन भन्नुहोस् त? हो कि होइन? तसर्थ 1 आउनु भनेको चाहिँ इन्डिफरेन्ट हो। 1 आउनु भनेको चाहिँ एनपिभी 0 आउनु जस्तो हो कि। तसर्थ 1 भन्दा धेरै आएको प्रोजेक्ट चाहिँ के हुन्छ? राम्रो हुन्छ, अर्थात् एक्सेप्टेबल हुन्छ। मैले यहाँ प्रोजेक्टहरूको केही चिजहरू तपाईँलाई राखिदिएको छु। यो कुरा तपाईँले हेर्नु होला। क्यास फ्लोको बारेमा हामीलाई त्यति धेरै क्वेसन छैन। रिप्लेसमेन्ट क्यास फ्लो, इन्डिपेन्डेन्ट क्यास फ्लोहरुमा कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा तपाईँलाई राखिदिएको छु। तपाईँलाई फाइदा हुन्छ। एउटा दुईटा क्वेसनहरू हुन्छ ब्याचलरमा भएको कुरा तपाईँलाई सोध्न सक्छ नि, हैन? हामीले त्यहाँ काम गर्दाखेरि क्वेसनमा नभए पनि तपाईँलाई सोध्यो भने पनि त तपाईँले मैले पढेको थिएँ भनेर तपाईँलाई आइडिया हुन्छ भनेर मैले निकै कुराहरू राखिदिएको छु है। मैले यो कुराहरू हेर्नु होला ल। निकै धेरै चिजहरू राख्ने कोसिस गरेको छु। ठिक छ, ओके। मैले यति भने। अब प्रोफिटेबिलिटी इन्डेक्स हेर्नुहोस् त। अब तपाईँले यो चारवटा चिजलाई रिकल गर्नुहोस्। म यसलाई चाहिँ अब अफ गरेर अर्कोमा जान्छु। मैले दुईटा कुरा तपाईँलाई देखाउनु पर्ने छ। म पावर पोइन्ट भन्दा पिडिएफबाट पढाउन सजिलो हुन्छ। त्यो बिचमा तपाईँले रिकल गर्नुहोस् त। हाम्रो कतिवटा मेथड रहेछ भन्नुहोस् त? कुन कुन मेथड रहेछ रे? क्यापिटल बजेटिङ इभ्यालुएसन टेक्निक्सको मेथडहरू कतिवटा हो ल भन्नुहोस्? खोइ त भन्नुभएको। मुख्य गरेर दुईटा डिस्काउन्टेड र नन डिस्काउन्टेड भयो। ओके। डिस्काउन्टेड भित्र सिम्पल पेब्याक पिरियड र एकाउन्टिङ रेट अफ रिटर्न पर्ने भयो। ओके। त्यसपछि गएर नन डिस्काउन्टेड मेथड छ। त्यो डिस्काउन्टेड भित्र चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड, इन्टरनल रेट अफ रिटर्न, मोडिफाई इन्टरनल रेट अफ रिटर्न एमआइआरएफ अनि प्रोफिटेबिलिटी इन्डेक्स चारवटा पर्ने पर्छ। त्यो चारवटा है। ल हेर्नुहोस्, अब हामीले यसलाई सबैलाई एउटै बास्केटमा राखेर हेर्दा हामीले चारवटा पायौँ। मैले तपाईँलाई रिकल मात्रै गरेको है अहिले। अब त्यो चारवटा हेर्दाखेरि अब हामीलाई के थाहा भयो भने नि पेब्याक पिरियड एउटा मेथड रहेछ र पेब्याक पिरियडले के भन्दो रहेछ भनेदेखि के भन्दो रहेछ? पेब्याक पिरियडले चाहिँ लोअर द पेब्याक पिरियड बेटर द प्रोजेक्ट, हैन? लोअर द पेब्याक पिरियड बेटर द प्रोजेक्ट। लोअर पनि के भन्दा लोअर हुनु पर्यो नि? लाइफ भन्दा लोअर हुनु पर्यो, हो कि हैन भन्नुहोस् त? लाइफ भन्दा लोअर हुनु पर्यो। ठिक छ, लाइफ भन्दा लोअर हुनु पर्यो। लाइफ भन्दा लोअर हुनु पर्यो। अनि एनपीबीले के भन्दो रहेछ नि? एनपीबीले चाहिँ हायर द एनपीबी बेटर द प्रोजेक्ट। के भन्नुभयो? हायर द एनपीबी बेटर द प्रोजेक्ट। ओके। जसको एनपीबी धेरै हुन्छ त्यही बेटर हुँदो रहेछ। र अर्को रेट अफ रिटर्न छ नि? रेट अफ रिटर्नमा चाहिँ हायर द रेट अफ रिटर्न बट सुड बी हायर देन कस्ट अफ क्यापिटल। तर के हुनुपर्छ? कस्ट अफ क्यापिटल भन्दा हायर हुनुपर्छ टु बी बेटर प्रोजेक्ट। अनि प्रोफिटेबिलिटी इन्डेक्समा नि? प्रोफिटेबिलिटी इन्डेक्समा पनि हायर द प्रोफिटेबिलिटी इन्डेक्स बेटर द प्रोजेक्ट। तर हायर प्रोफिटेबिलिटी इन्डेक्स भन्ने बित्तिकै के भन्दा हायर हुनुपर्ने हो? यो 1 सँग कम्पेयर गर्छौँ या 1 भन्दा। भेरी गुड। ल अब तपाईहरुलाई मैले थ्योरीको अन्तिममा पुगेँ। त्यसको लागि मैले यहाँ खोलि पनि सकेँ है। म तपाईहरुलाई यहाँबाट चाहिँ यो पीडीएफ फाइलबाट किन देखाउन खोजे भने मैले यसमा ओभरराइट गर्न सक्छु के न्यूमेरिकल पढाएको जस्तै। ओके, ल हेर्नुस्, मैले यहाँ लेखिदिन मिल्छ कि त्यसकारणले गर्दा है। पावर पोइन्टमा पनि मिल्थ्यो तर तपाईहरु कति साथीहरुकोमा देखाउँदैन नि त। अलिकति लोअर ब्यान्डविड्थ भयो भने देखाउँदैन। सो तपाईहरुलाई प्रब्लम हुन्छ फेरि है। ल अब हेर्नुस्, यो थ्योरीमा कहिले काहीँ सोध्न सक्ने कुरा हो है। यो तपाईलाई मैले भन्न मिल्छ आइसकेको क्वेशन हो। मैले अनलाइन एक्जाम हुँदाखेरि केओमा चाहिँ यस्तो टाइपको क्वेशन दिएको थिएँ, यस्तो टाइपको। ल यो टाइपको क्वेशन दिएको थिएँ है। तपाईले यहीँबाट सबै कुराहरू निकाल्नु पर्ने हुन्थ्यो त्यतिखेर है। काठमाडौँ युनिभर्सिटीमा एक्जाम रिसेन्टली
6 महिना जति भयो है। यो भनेको चाहिँ क्याल्कुलेसन पछि आएको कुरा हो, तर यसबाट चाहिँ अरू कुराहरू इन्फरेन्सहरू निकाल्नको लागि दिएको थिएँ, एक्सप्लेनेसन गर्नको लागि, सो द्याट कि सबैको फरक फरक हुन्थ्यो। ओके, ल हेर्नुहोस्, एनपिभी प्रोफाइल्स एन्ड क्रसओभर रेट, यो भने चाहिँ के रहेछ त भनेर हेर्नुहोस् है। एनपिभी प्रोफाइल भनेको शब्द सुन्दाखेरि फरक जस्तो लाग्यो, तर केही होइन। एनपिभी प्रोफाइल भनेको कुनै एउटा प्रोजेक्टको है, कुनै एउटा प्रोजेक्टको डिफ्रेन्ट रेट्स अफ रिटर्नमा अर्थात् डिफ्रेन्ट कस्ट अफ क्यापिटलमा एनपिभी निकाल्ने। के भने मैले कुनै पनि एउटा प्रोजेक्टको डिफ्रेन्ट कस्ट अफ क्यापिटलमा एनपिभी निकाल्ने र त्यो निकालिएको एनपिभीलाई र कस्ट अफ क्यापिटललाई ग्राफमा प्लट गर्ने। हेर्नुहोस् है, के गर्ने भने मैले ग्राफमा प्लट गर्ने, र त्यो ग्राफमा प्लट गर्दाखेरि जुन ग्राफ आउँछ नि है, त्यो ग्राफलाई एनपिभी प्रोफाइल भनिन्छ। ठिक छ है। भनेपछि एनपिभी प्रोफाइल भनेको केही होइन रहेछ, सिम्पली दिस इज द ग्राफ। एउटा ग्राफ हो जहाँ कुनै प्रोजेक्टको एनपिभी र त्यसैको करेस्पोन्डिङ कस्ट अफ क्यापिटललाई अर्थात् कस्ट अफ क्यापिटल रेट्सलाई हामी के गर्छौँ, ग्राफमा प्लट गर्छौँ। ठिक छ। अब हेर्नुहोस् त, यहाँ दुईवटा प्रोजेक्टको इन्भिजन गरिएको छ, प्रोजेक्ट एक्स र प्रोजेक्ट वाई है, प्रोजेक्ट एक्स र प्रोजेक्ट वाई। ठिक छ। के दिएको छ, नेट क्याश फ्लोजहरू दिएको छ, नेट प्रेजेन्ट भ्याल्युजहरू। इयर कतिमा 0 देखि 5 सम्म दुईटै प्रोजेक्टको लाइफ 5 वर्षको छ। ठिक छ। 0 इयरमा दुईटैमा हजार हजार लगानी गरेको छ है। र प्रोजेक्ट एक्स चाहिँ सुरुमा थोरै कमाइ हुने, त्यसपछि धेरै धेरै हुँदै गएको प्रोजेक्टको इन्भिजन गरिएको छ, र प्रोजेक्ट वाईमा सुरुमा धेरै कमाइ हुने, त्यसपछि थोरै थोरै हुँदै गएको इन्भिजन गरिएको छ। ठिक छ। अब हेर्नुहोस् त, अब त्यसैलाई के गरियो भने माथिको जुन नेट क्याश फ्लोजहरूलाई लिएर डिफ्रेन्ट रेट्स अफ रिटर्नमा, अघि मैले भने नि तपाईँ के हुन्छ भने हामीले डिफ्रेन्ट कस्ट अफ क्यापिटल रेट्सहरू यो कसरी लिएको सर, आफै लिएको है यो चाहिँ। हेर्नुहोस् त, तर तपाईँले यसको प्याटर्न चाहिँ बुझ्न जरुरी छ। ग्राफमा प्लट गर्ने भनेपछि 0, 5, 10, 15, 20, 25, 30। ओके, 5% को डिफरेन्समा लिएको। तपाईहरु यसलाई 3% को डिफरेन्समा पनि लिन सक्नुहुन्छ, 4% कोमा पनि लिन सक्नुहुन्छ, 2%, 1% मा पनि लिन सक्नुहुन्छ है। बढीमा 5% हो के, एट म्याक्स 5% मा लिने हो है। तर तपाईहरुले सुरुमा 0.5 लिनु भयो, त्यसपछि फेरि 8, त्यसपछि फेरि 12, त्यसपछि फेरि 20 लिन चाहिँ पाउनुहुन्न। किन? ग्राफमा ग्राफिकल स्केल त सेम हुनु पर्यो नि है। तपाईले 0% मा सुरु गर्ने स्टार्टिङ पोइन्ट 0 नै हो, स्टार्टिङ पोइन्ट ओभियसली 0 हो। ओके, नो डाउट। र अब के गर्नु पर्यो त, तपाईहरुले 3, 4, 5, मेरो रिकमेन्डेसन चाहिँ 3, 4, 5 जति सानो डिफरेन्स भयो त्यति नै राम्रो ग्राफ आउँछ है। तर तपाईले एक्जाममा भ्याउनु पनि त हुँदैन नि फेरि, के भन्नु त। तर 5 भन्दा बढी चाहिँ लिन पाउनु हुँदैन। सर कहाँसम्म जाने त, माथि 30 नै कसरी थाहा पाउने? नो, तपाईले 30 थाहा पाउने होइन है। तपाईले 30 थाहा पाउने होइन, तपाईले थाहा पाउने के हो त, जहाँ नेगेटिभ हुन्छ त्यो कुरा थाहा पाउने हो। हेर्नुस् है सर, 25 मै नेगेटिभ भएको थियो नि त। यस, तपाईले प्रोजेक्ट एक्स लाई 25 मै छोड्दिन सक्नुहुन्छ, तर 25% मा वाई को त नेगेटिभ भएको छैन नि, तसर्थ 30 सम्म जानुपर्छ। कसरी निकाल्ने पोजिटिभ नेगेटिभ म सिकाउँछु तपाईहरुलाई। एनपीभी निकाल्न सिकाउन बाँकी नै छ नि हैन र, त्यो त म सिकाइहाल्छु नि। एनपीभी निकाल्ने र जहाँ नेगेटिभ आउँछ त्यसपछि छोड्दिने। अब होइन एउटाको नेगेटिभ आइसक्यो, दुईटैलाई बराबर रेटसम्म लान्छु भन्ने कन्सेप्ट हो यो 30-30 मा लगेको चाहिँ है। प्रोजेक्ट एक्स को 25 र 30 मा नेगेटिभ छ, प्रोजेक्ट वाई को चाहिँ 30 मा नेगेटिभ छ। कुरा बुझ्नुभयो होला। अब यो डिफरेन्ट कस्ट अफ क्यापिटललाई, त्यसको करेस्पोन्डिङ एनपीभी लाई हामीले प्लट गर्यौं भने यसरी ग्राफ आउँछ। हेर्नुस् त, ल अब हेर्नुस् है, एनपीभी प्रोफाइल भनेको ठुलो कुरा केही पनि होइन। दिस इज नो न्यू थिङ, सिम्पली दिस इज अ ग्राफ वेयर कस्ट अफ क्यापिटल इज प्लटेड अन एक्स एक्सिस। त्यसलाई हामी डिस्काउन्ट रेट्स भनेर पनि भन्छौं, रिक्वायर्ड रेट अफ रिटर्न भनेर पनि भन्छौं। त्यसलाई एक्स एक्सिसमा राख्ने है, र त्यसको करेस्पोन्डिङ एनपीभी हरूलाई कहाँ राख्ने, वाई एक्सिसमा राख्ने। ठीक छ, बुझ्नु भएको छ? बुझ्नु भएको छ नि हैन? ठुलो कुरा त केही छैन। हेर्नुस् हैन,
यस एनपिभी प्रोफाइल भनेको सिम्पल कुरा रहेछ। के रहेछ त भनेपछि यदि डिस्काउन्ट रेटहरूलाई एक्स एक्सिसमा हैन र त्यसको करेस्पोन्डिङ नेट प्रेजेन्ट भ्यालुहरूलाई वाइ एक्सिसमा राख्यो भने ग्राफ बन्छ। एउटा प्रोजेक्टको लागि छुट्टै ग्राफ बन्छ। हेर्नुस् त प्रोजेक्ट एक्स को लागि छुट्टै ग्राफ बनेको छ, अलिक मोटो खालको ग्राफ छ। प्रोजेक्ट वाई को लागि अलिक मसिनो खालको ग्राफ छ। हो दुईटा ग्राफ बन्यो नि, तसर्थ एनपिभी प्रोफाइल्स भनेको प्रोजेक्ट एक्स को छुट्टै ग्राफ, प्रोजेक्ट वाई को छुट्टै ग्राफ हो। त्यसैलाई हामीले भन्छौँ एनपिभी प्रोफाइल्स। अब मैले तपाईहरुलाई सिकाउन बाँकी छ क्रसओभर रेट। क्रसओभर रेट अब हेर्नुस्, यदि त्यो दुईवटा ग्राफहरू एकअर्कामा काटिएन भने, सुन्नुस् है, इफ those two lines or two graphs do not meet to each other, do not intersect to each other, एकअर्कामा काटिएन भने there will be no crossover rate। त्यहाँ crossover rate नै हुँदैन। हेर्नुस् है, there will be no crossover rate। फेरि भन्छु म, there will be no crossover rate if the NPV profiles do not meet to each other। त्यो NPV प्रोफाइलहरू एक्स एक्सिस र वाई एक्सिसको बिचतिर कतै भेटेन भने छ नि, तिनीहरूको के हुँदैन, क्रसओभर रेट हुँदैन। पहिला यो बुझ्नु जरुरी छ। यदि त्यो प्रोजेक्टहरू कतैतिर भेटियो भने यस, त्यो मिटिङ पोइन्ट चाहिँ क्रसओभर पोइन्ट हो र त्यसैको करेस्पोन्डिङ डाउन पोइन्ट चाहिँ के हो भने क्रसओभर रेट हो। अहिले करिब करिब 9% मा छ भनेर देखाएको मात्रै हो। यो प्रोजेक्टको क्याल्कुलेसन गर्दा 9% आउँछ, अनि 9% छ भनेको ग्राफमा त अलिकति 9 भन्दा त सर 7.5 8 तिर पो छ कि जस्तो लाग्न सक्छ। द्याट इज अनदर थिङ, त्यो अर्को कुरा हो है। तर अहिले मैले जुन इक्जाम्पल दिएको छु नि त्यसमा 9% आउँछ। यो ग्राफ तान्दाखेरि यो त ठ्याक्कै एक्युरेटली तानेको ग्राफ त होइन, फ्री ह्यान्ड कर्भ हो, तसर्थ अलिकति यताउता जस्तो देखिन सक्छ। अब पक्कै पनि मलाई लाग्छ तपाईहरुले क्रसओभर रेटको कन्सेप्ट पनि बुझ्नुभयो होला है। आईआरआर को त मैले अघि नै भने, आईआरआर को कन्सेप्ट के हो भने एनपिभी 0 बनाउने कन्सेप्ट हो, तसर्थ एक्स एक्सिस मैले छोएको हुन्छ। किन एक्स एक्सिसमा के छ, ठ्याक्कै छोइसकेपछि एक्स एक्सिसबाट सिधा वाई सम्म जाँदाखेरि के हुन्छ, त्यो 0 मा आइपुगेको हुन्छ नि। माथि पो भ्यालु पोजिटिभ हुन्छ त हैन, तल त के हुन्छ, नेगेटिभ हुन्छ, अनि 0 मा बसेको हुन्छ। तसर्थ आईआरआर भने त्यस्तो रेट हो जसले एनपिभी 0 बनाउँछ। हेर्नुस् है, यसो सानो कुरा सोचिराख्न पर्यो भने कतै कपीमा लेखिराख्नुस्। आईआरआर इज दैट रेट व्हिच मेक्स एनपिभी 0। आईआरआर भने त्यस्तो रेट रहेछ जसले एनपिभी के गरिदिँदो रहेछ, 0 बनाइदिँदो रहेछ। हेर्नुस्, अब अहिलेको कन्सेप्टको कुरा गरौँ है। हेर्नुस्, यो त व्हाट इज व्हाट भन्ने कुरा भयो। यो तपाईको ब्याचलरको विद्यार्थीहरूले धेरै बुझ्ने हो, धेरै पढ्ने हो। तपाईहरुले कति पढ्नु भएको थियो, कति बुझ्नु भएको थियो, इट डिपेन्ड्स हैन, तपाईहरुमै भर पर्ने कुरा भयो। तर मैले सबै कुरा रिपिट गरिदिएँ किनकि मैले चाहिँ के मान्यता राखे भने तपाईहरुले बिर्सिन सक्नुहुन्छ भनेर। ठीक छ, बिर्सन सक्नुहुन्छ भनेर। अब मैले तपाईहरुलाई सिकाउन खोजेको कुरा चाहिँ यो भन्दा अर्को छ। हेर्नुस् है, मैले के भने त एकपटक रिपिट गरौँ, तपाईहरुले कपीमा पनि लेख्नुपर्छ भने लेख्नु होला, नभए यसबाट पढ्नु होला। कुनै पनि प्रोजेक्टको कस्ट अफ क्यापिटलको रेटहरुलाई एक्स एक्सिसमा र त्यसको करेस्पोन्डिङ नेट प्रेजेन्ट भ्यालुहरुलाई वाई एक्सिसमा प्लट गर्यो भने एउटा ग्राफ आउँछ र त्यो ग्राफलाई हामी के भन्छौँ, एनपिभी प्रोफाइल भनेर भन्छौँ है। त्यस्तो एनपिभी प्रोफाइल दुईवटा प्रोजेक्टको हामी प्लट गर्दै छौं भने, दुईवटा प्रोजेक्टको प्लट गर्दै छौं भने है, दुईवटा प्रोजेक्टको प्लट गर्दै छौं भने र यदि त्यो दुईवटा प्रोजेक्टको एनपिभी प्रोफाइलहरु कतैतिर भेट भयो भने, अर्थात काटियो भने, त्यो काटिएको पोइन्टमा के भन्छौं, क्रसओभर पोइन्ट भनेर भन्छौं है। काटिएको पोइन्टलाई, त्यो काटिएको पोइन्टको करेस्पोन्डिङ डाउन पोइन्ट अर्थात एक्स एक्सिसको पोइन्टलाई चाहिँ क्रसओभर रेट भनेर भन्छौं। त्यसलाई हामी के भन्छौं रे, क्रसओभर रेट भनेर भन्छौं है। यस यस, अब हेर्नुस्, क्रसओभर रेट भनेर भने नि मैले तपाईहरुलाई। अब चाहिँ हो इम्पोर्टेन्ट डिसिजन लिने कुरा। ठीक छ, मानौ यो चाहिँ यहाँबाट सिधा छ अरे, मानौ यस्तो मानौ है, फर एक्जाम्पल सिधै रहेछ। ओके, अब तपाईहरुले हेर्नुस्, तपाईहरुले चारवटा मेथडहरु पढ्नु भयो नि क्यापिटल बजेटिङ डिसिजनको। एउटा पेब्याक पिरियड, अर्को नेट प्रेजेन्ट भ्यालु, अर्को रेट अफ रिटर्न र अर्को चाहिँ तपाईको प्रोफिटेबिलिटी इन्डेक्स। यो मध्येमा
इन्टरनल रेट अफ रिटर्नले मल्टिपल आइआरआर पनि दिन सक्छ प्रोजेक्टको ओभर द लाइफ पिरियड हैन। मल्टिपल आइआरआर दिइसकेपछि के हुन्छ भने कन्फ्लिक्टिङ पनि यसको डिसिजन आउन सक्छ। कन्फ्लिक्टिङ भनेको कहिले चाहिँ एउटा प्रोजेक्ट लिऊ भन्ने, कहिले अर्को प्रोजेक्ट लिऊ भन्ने खालको डिसिजन पनि आउन सक्छ। ठिक छ हो, त्यस्तो कुरालाई मध्यनजर गरेर यो क्रसओभर रेटको कन्सेप्ट आएको हो। अब यसले के भनेको हो त भन्दाखेरि जहिले पनि एनपीभी र आइआरआर मा है, सुन्नुस् है, एनपीभी र आइआरआर मा नेट प्रेजेन्ट भ्यालुलाई चाहिँ बेटर मेथड भनेर भनिन्छ। र कन्फ्लिक्ट भयो यो छान्ने कि त्यो छान्ने भयो भने जहिले पनि एनपीभी को माध्यमबाट डिसिजन लिने। सुन्नुस् है, जहिले पनि के भन्ने मैले, एनपीभी को माध्यमबाट डिसिजन लिने। लेख्नु होला कपीमा। कुन प्रोजेक्ट छान्ने भन्ने कन्फ्युज भयो भने आइआरआर र एनपीभी मध्ये आइआरआर ले चाहिँ प्रोजेक्ट ए छान भन्यो, एनपीभी ले चाहिँ प्रोजेक्ट बी छान भन्यो भने प्रोजेक्ट बी नै छान्ने, एनपीभी नै बेटर मेथड हो। तर अघि भनेको प्यारामिटरहरु त पूरा गर्न पर्यो नि फेरि हैन। एनपीभी धेरै आउँदैमा तपाईको फेरि रेट चाहिँ के छ, कस्ट अफ क्यापिटल भन्दा कम आयो भने त हुँदैन नि हैन। के हुनु पर्यो, रेट चाहिँ मिनिमम त आउनै पर्यो। तर अन्तिममा के भयो त, कन्फ्युजन भयो दुईटा प्रोजेक्टमा कुन छान्ने भनेर। किन कन्फ्युजन हुन्छ, एनपीभी र आइआरआर दुईटैले एउटा प्रोजेक्ट छान भन्यो भने त कन्फ्युजनै छैन। तर एउटाले चाहिँ एउटा प्रोजेक्ट छान भन्यो, अर्कोले चाहिँ अर्को प्रोजेक्ट छान भन्यो भने त्यस्तो बेलामा एनपीभी लाई लिने। सुन्नुस् है, एनपीभी इज सपोज टु बी द बेस्ट मेथड हैन। एनपीभी बेटर मेथड भनिन्छ। किन भनिन्छ मैले यहाँ लेखिदिएको छु है। अहिले यो कुरा तपाईले बुझ्न पर्ने कुरा बुझ्नुस्। यसको ब्याक साइडको कुराहरु, ब्याकड्रपको कुराहरु, भनौं न ब्याकग्राउन्ड हिस्ट्रीको कुराहरु, त्यसको स्टोरीहरु चाहिँ हेर्नु होला है। ल हेर्नुस्, अब क्रसओभर रेट भनेको 9% हो नि। 9% मा दुईटैको एनपीभी कति छ भन्नुस् त, 4000 छ। अहिले मानौं न दुईटैको कति छ, 4000 छ। ल हेर्नुस्, यसको अर्थ के हो त, दुईटैको आइआरआर 9% आयो हैन, 9% आइआरआर अनि एनपीभी पनि 4000 आयो भनेपछि यु आर फ्री टु चुज एनी प्रोजेक्ट आउट अफ 2। क्रसओभर पोइन्टमा अर्थात क्रसओभर रेटमा, सुन्नुस् है, क्रसओभर रेटमा तपाई प्रोजेक्ट एक्स पनि चुज गर्न सक्नुहुन्छ, प्रोजेक्ट वाई पनि चुज गर्न सक्नुहुन्छ। अब तपाईहरु मध्ये कोही स्मार्ट हुनुहुन्छ मलाई भनिदिनुस् है। क्रसओभर रेटबाट बायाँतिर तर्फ भनेको लोअर देन क्रसओभर रेट, कुन प्रोजेक्ट छान्ने भन्नुस् त। प्रोजेक्ट कुन प्रोजेक्ट एक्स। भेरी गुड, पर्फेक्ट, एकदम राम्रो आन्सर। सबैले बुझ्नु भयो कि बुझ्नु भएन, एकदम राम्रो आन्सर। तपाईहरुले बुझ्नु भयो यो कुरा, यो फन्डामेन्टल बुझ्नु भयो। यस सर, सबैले बुझ्नु भयो है, भेरी गुड। ल यो कुनै बेलामा बुझिसकेपछि धेरै एक्सप्लेन पनि गरिन है मैले, ल कन्फ्युज पनि हुन्छ के फेरि कहिलेकाहीँ। ओके, अब हेर्नुस्, क्रसओभर रेट भन्दा माथि अर्थात दायाँतिर 9% भन्दा धेरैतिर गयो भने कुन प्रोजेक्ट छान्ने भन्नुस् त। वाई। वाई, किन? प्रोजेक्ट वाई को रेखा माथि छ नि, प्रोजेक्ट वाई को रेखा माथि छ भन्नुको अर्थ के हो भने एनपीभी धेरै छ। ठीक छ, ओके, भेरी गुड, यु कट अप भेरी सुन। एकदम छिटो तपाईहरुले बुझ्नु भयो है। ल फेरि पनि एकपटक म थोरै दोहोर्याइदिन्छु। क्रसओभर पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जहाँ दुईवटा प्रोजेक्टका एनपीभी प्रोफाइलहरु इन्टरसेक्ट गर्छन् अर्थात काटिन्छन्। त्यो पोइन्टमा दुईवटै प्रोजेक्टको रेट अफ रिटर्न र दुईवटै प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु सेम हुन्छ। सो वी आर फ्री टु सिलेक्ट एनी प्रोजेक्ट, हामी जुनसुकै प्रोजेक्ट पनि सिलेक्ट गर्न सक्छौं। ओके, तर बिलो क्रसओभर रेट भन्दा तल वी हैव टु सिलेक्ट दैट प्रोजेक्ट व्हिच हैज हायर एनपीभी। बट इन द गिवन एक्जाम्पल बिलो क्रसओभर रेट अर्थात 9% भन्दा तल भनेको 5% तिर हैन। कसैलाई छान्नु पर्यो भने हामी प्रोजेक्ट एक्स छान्छौं किनकि यसको ग्राफ माथि छ। ग्राफ माथि छ भन्नुको अर्थ के हो भने एनपीभी धेरै छ। ओके, र अबोभ क्रसओभर रेट अर्थात 10, 11, 12, 15% तिर छान्नु पर्यो भने वी सिलेक्ट प्रोजेक्ट वाई because the graph of project Y is above than that of graph project X.
माथि छ ग्राफ भन्नुको अर्थ एनपिभी इज ग्रेटर। ओके, म अगाडि बढौँ। मलाई खुसी लाग्यो तपाईँले अलिक छिटो क्याच गर्नुभएको मैले महसुस गरेँ है त। ओके, अब मैले तपाईँहरूलाई एउटा सानो 2 मिनेटको मात्रै कुरा पढाउनु पर्ने छ। ओके, अब हेर्नुहोस् त, छ नि हामीले कमन लाइफको कुरा गऱ्यौँ भने एक्सेप्सनलमा त हुन सकिहाल्छ होइन। हामी जेनरल कुरा गऱ्यौँ भने 12 वर्षको एउटा बच्चालाई र 24 वर्षको एउटा वयस्कलाई सँगै कुनै ठाउँमा काम गर्न पठायौँ भने, मैले इक्जाम्पल मात्रै लिएको है, दुईटालाई कम्पेयर गर्नु मिल्ला कि नमिल्ला? दुवैजनालाई 2-2 घन्टा काम गर्न लगाएर 12 वर्षको बच्चालाई र 24 वर्षको वयस्कलाई तिमीले यति काम गर्यौ तिमीले यति काम गर्यौ भनेर कम्पेयर गर्न मिल्ला कि नमिल्ला? What do you think? मिल्दैन होला कि सर? है मिल्दैन होला जस्तो लाग्छ होइन कमनली पनि, किन एउटा बच्चा हो आधा उमेरको, अर्को वयस्क हो होइन। दुवैजना काम गर्ने मानिसहरू 24-24 वर्षका थिए भने ओभियसली कम्पेयर गर्न मिल्थ्यो नि होइन। दुवैजना बच्चाहरू कम्पेयर त गर्न मिलेछ तर त्यो जस्टिफाएबल छैन। ओके यस, ल तपाईँले अझ मोर क्लियरली भन्नुभयो, कम्पेयर गर्न पाइयो तर ऱ्यासनल भएन, जस्टिफाइएबल भएन। र हामी इन अ नटसेल हामी के भन्छौँ, नन जस्टिफाएबल कुराहरू आर नट कम्पेरेबल होइन त। ओके, सो दुवैजना 12 वर्ष भएको भए वी वुड कम्पेयर, जस्टिफाई गर्थ्यो। दुवैजना मान्छेहरू 24-24 वर्षको भए यस इट वुड बी जस्टिफाएबल, हामी कम्पेयर गर्थ्यौँ। भने जस्तै कुनै पनि कुराहरू कम्पेयर गर्नको लागि त्यसको प्यारामिटरहरू पनि सेम हुनुपर्छ। इट मिन्स हामीले अहिलेसम्म पढेको सबै कन्सेप्टहरू के हो भने सबै कम्पेरेबल प्रोजेक्टहरूको लाइफ बराबर भएको बेलामा हो। सुन्नुहोस् है, यदि प्रोजेक्ट ए र प्रोजेक्ट बी को लाइफ एउटाको 6 वर्ष छ एउटाको 3 वर्ष छ भने कम्पेयर भएन हो, कम्पेयर गर्न सकिँदैन, त्यस्तोले भ्यालिड रिजल्ट दिँदैन। इन्डिपेन्डेन्ट भयो भने त बरु देला, इन्डिपेन्डेन्टमा त छुट्टा छुट्टै छान्ने हो, नो प्रब्लम। कम्पेयर गर्न पाइएन भन्ने बित्तिकै कम्पेरिजनको कुरा केमा आउँछ भन्नुहोस् त, म्युचुअली एक्सक्लुसिभमा आउँछ होइन त होइन। इन्डिपेन्डेन्टमा त कम्पेरिजनको कुरा आउँदैन। म्युचुअली एक्सक्लुसिभमा हामीले के गर्ने हो, बेटर प्रोजेक्ट एमङ द बेस्ट, अर्थात् बेस्ट प्रोजेक्ट एमङ द बेटर्स होइन। राम्रा मध्येहरूको पनि सबैभन्दा बेस्ट छान्ने हो नि, हो कि होइन भन्नु त हो। त्यस्तो बेलामा यदि लाइफ इक्वल नभएको प्रोजेक्टहरू तपाईँहरूलाई दिएको छ भने, यो पनि जम्मा एउटा मात्रै इलिस्ट्रेसन क्वेसन छ, न्युमेरिकलमा छ जस्तो लाग्दैन, तर तपाईँहरूलाई म यहीँबाट सिकाउँछु र म क्वेसन पनि पठाउँछु सो द्याट इट विल बी इजियर फर यु इक्जाममा आयो भने। र त्यस्तो बेलामा तपाईँहरूले सबभन्दा पहिला त्यो प्रोजेक्टलाई इक्वल लाइफको गराउने होइन, बराबर लाइफ बनाउने। कसरी बनाउने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि धेरै साथीहरूले यो जान्नु हुँदैन, तर सिम्पल कुरा छ नि त। हामीले धेरै फोकस पनि गर्दैनौँ कि क्लासमा पढाउँदा, किन सिलेबसमा सानो प्रोजेक्ट विथ डिफ्रेन्ट लाइफ्स मात्र लेख्या हुन्छ अनि थ्योरी पढाएर छोडिदिन्छौँ हामीले पनि, विद्यार्थीले पनि सोध्नुहुन्न र कहिलेकाहीँ यसले प्रब्लम क्रिएट गर्न सक्छ है। तपाईँले के बुझ्नुहोस् भने मैले अलिक माइन्युटली पनि तपाईँहरूलाई भनिरहेको कि मैले जतिवटा पढाएँ टेक्स्टहरू तपाईँहरू क्लास आउनु भएको छैन भने त अब आई क्यान से म कसरी भन्नु, र रेगुलर क्लास आउनु भएको छ र ध्यान दिनु भएको छ भने मैले अलिक माइन्युटली अलिक धेरै पनि, किनकि अब 1 वर्षपछि तपाईँहरू हामी एउटै प्लेटफर्ममा पढाउने हो नि, तपाईँ टिचिङ गर्न आउने भएदेखि होइन होइन भन्नुहोस् त। तपाईँहरूको नयाँ टेक्नोलोजी मेथोडोलोजी र मैले आफ्नो एक्सपिरियन्स मिक्सअप गरेर अझ बेटर पढाउनुपर्छ नि तपाईँ मिलेर। सो कमन लाइफ गराउने हो। कमन लाइफ कसरी गराउने हेर्नुहोस्, सानो एउटा दुईवटा तरिका छ, एउटा कमन लाइफ एप्रोच र अर्को इक्विटी एनुअल एन्युटी अप्रोच छ। यो भनेको चाहिँ एनपिभीमा लिएर जाने, यसलाई म त्यति धेरै एक्सप्लेन गर्ने, 3वटा स्टेप छ, हामी लिएर जान्छौँ, सजिलो भइहाल्यो। त्योभन्दा तपाईँहरूलाई काम गर्न सजिलो चाहिँ यहाँबाट हुन्छ होला है। तपाईँहरूलाई यसरी दोब्बर अथवा तेब्बर यस्तो खालको दिएको हुन्छ, यो कसरी गर्ने हेर्नुहोस् त। यसले के भनेको छ, प्रोजेक्ट एक्स को लाइफ जम्मा 3 वर्ष छ हो, इज इट देयर? देख्नुभयो तपाईँहरूले, देख्नुभयो कि देख्नु भएन? ओहो, अहिले मेरो स्लाइड सो भएको छैन हो। यस, माथि नै रहेछ, म चाहिँ अर्कोमा खोलेको छु क्या अहिले चाहिँ। यस, अघि चाहिँ मैले पावर पोइन्ट पो खोलिरहेको रहेछ। ओके, हेर्नुहोस् त, प्रोजेक्ट एक्स को लाइफ 3 वर्षको छ, जबकि
प्रोजेक्ट वाई को लाइफ 6 वर्षको छ। अब हामीले अहिले के भनिरहेको हो भने इन्डिपेन्डेन्ट प्रोजेक्ट भए त कम्पेयर गर्नै परेन, एस इट्स ओके। तर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भने सबैभन्दा पहिलो काम हाम्रो भनेको कमन लाइफमा लैजानुपर्छ। सर कसरी लैजाने ले हेर्नुहोस्, यसको कन्सेप्ट के भेरी सिम्पल कन्सेप्ट छ। हेर्नुहोस् धेरै सिम्पल कन्सेप्ट छ। यसको कुरा के हो भने जब थोरै लाइफ भएको प्रोजेक्टको लाइफ सकिन्छ नि, यसलाई एजम्सन हो के, यो हेर्नुहोस् एजम्सन हो, रेप्लिकेट गर्दै जाने हो। भनेपछि के गर्ने हो, 3 वर्षमा प्रोजेक्ट त सकियो, तसर्थ 3 वर्षमा फेरि लगानी गर्ने, के गर्ने, सुरुको लगानी गर्ने। हेर्नुहोस् है, सुरुको लगानी गर्ने। के सुरुको लगानी भनेको 10,000 हो कि होइन, अब के भयो त माइनस 5,000 भयो। यस्तो भनेकै आर यु क्लियर। जब पहिलो प्रोजेक्टको लाइफ सकिन्छ नि, त्यसपछि लगतै त्यही प्रोजेक्ट सुरु गर्ने। तपाईको मनमा ठुलो क्वेसन आउन चाहिँ सक्छ, कहाँ सर त्यही प्रोजेक्ट रिपिट गर्दाखेरि ठ्याक्कै त्यस्तै क्याश फ्लो होला त? यस, द्याट इज द एजम्सन। त्यो एजम्सन हो, मैले तपाईँलाई भने नि होइन, यो एजम्सनको आधारित भएर काम गर्ने हो। भनेको पहिलो छोटो प्रोजेक्ट जसको छ त्यसको लाइफ सकिएपछि ठ्याक्कै सकिने वर्षमा 0 इयरको क्याश फ्लोलाई के गर्ने, रिपिट गरिदिने। त्यसपछि अर्को वर्षमा अर्को क्याश फ्लोलाई रिपिट गरिदिने। ठिक छ, बुझ्नुभयो मैले भनेको? सिम्पल कुरा छ नि, होइन र? हेर्नु त सिम्पल लाग्यो कि लागेन तपाईँहरूलाई? एकपल्ट घरमा ट्राई गर्नुहोस्। यसो भएपछि अब तपाईँहरूको दुईटैको 6 वर्ष भयो। अब तपाईँहरू आफ्नो तरिकाले काम गर्नुहोस्, अरू सबै सेम प्रोसेस भइहाल्यो। अब आर यु क्लियर अर नट? तपाईँहरू क्लियर हुनुभयो कि हुनु भएन मैले भनेको कुरामा? भन्नुहोस् त। अलि भएन सर, फेरि भन्नु भएन है? ल हेर्नुहोस्, सर त्यो इयर चाहिँ 5000 राख्ने कि -5000 राखेर क्याल्कुलेट गर्ने? म अहिले ठ्याक्कै तपाईँहरू क्वेसनमा हुनुहुन्छ होइन त? मैले केही लेखेको छैन हो? हजुर सर। यस, अब तपाईँहरू कहाँबाट सुरु गर्नुहोस्, म रिपिट गरिदिन्छु है। सबै साथीहरू एकछिन क्लास नछोड्नुहोस् ल, एकैछिन, किन सभा भयो नि त तपाईँहरूको। मैले पो 15 मिनट अगाडि छाडे त। हेर्नुहोस्, यदि 2वटा प्रोजेक्टहरू तपाईँलाई दिएको छ र 2वटा मध्येमा म्युचुअली एक्सक्लुसिभ हुन्, कसलाई छान्ने भन्यो होइन? यो त्यति सोधेको छैन, सायद सोधेकै छैन, तर तपाईँहरू जान्नुहोस् है, नसोधेकै कुरा सोध्ने चान्स बढी हुने हो नि। अहिले अब अलिकति अनलाइन सनलाइन भएको छ, विद्यार्थीलाई गाह्रो भएको छ भने टिचरहरूले मनमा राखेर अलिक बढी सोधिएकै प्रश्न सोध्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर क्लासमा चाहिँ बुझ्नुहोस् है। यसरी 2वटा प्रोजेक्टहरू दियो, एउटा प्रोजेक्टको लाइफ 3 वर्ष छ, अर्कोको 6 वर्ष छ, बराबर त भएन। यस्तो बेलामा सानो प्रोजेक्टको लाइफलाई बढाएर ठुलो प्रोजेक्ट सरह बनाउने। ठिक छ, यो त बुझ्नुभयो होइन त? हजुर। कसरी बढाउने त? 3 वर्षमा त प्रोजेक्ट सकिन्छ नि, त्यो सकिने वर्ष प्रोजेक्ट सकिन त दिनु भयो, सकिने बित्तिकै त्यो प्रोजेक्टलाई फेरि रिपिट गर्ने के। हेर्नुहोस् त, सुरुमा कति लगानी गरेको थियो प्रोजेक्टमा? भन्नुहोस् त, सुरुको लगानी हो त्यो 10,000 यहाँ लगानी गर्ने के। 10,000 लगानी गरियो सुरुको 0 इयरको, 5,000 त त्यो वर्ष क्यास फ्लो हुन्छ नि। अब यसलाई घटाउनुहोस् त, कति हुन्छ? -5,000 भयो कि भएन? यस सर। हो, त्यही -5,000 लेखेको साथीले सोध्नु भएको थियो। लेख्ने चाहिँ अब के हो, -5,000 हो। तपाईँले -5,000 लेख्दाखेरि कहाँबाट आएको जस्तो लाग्न सक्छ क्या तपाईँलाई, त्यो भएर मैले फन्डामेन्टल देखाइदिएको। बुझ्नुभयो अब? भनेको के हो, इयर 3 मै -5,000 लेख्ने सर? लेख्नु पर्यो। यस, किन 4 वर्षमा पुगेर भएन, प्रोजेक्ट डिस्कन्टिन्यू भइसक्छ नि। इयर 3 मा अर्थात् त्यसको लाइफको अन्त्यमै 0 इयरको क्यास फ्लोलाई रिपिट गरिदिने। अब इयर 4 मा चाहिँ पहिलो वर्ष क्यास फ्लो रिपिट गरिदिने, इयर 5 मा दोस्रो वर्ष क्यास फ्लो रिपिट गरिदिने, इयर 6 मा तेस्रो वर्ष क्यास फ्लो रिपिट गरिदिने। बुझ्नुभयो अब? आर यु क्लियर? यस सर। एक दुईपल्ट गर्नुहोस्, यही इक्जाम्पल लिएर गर्नुहोस्, सजिलो भइहाल्छ नि। ल, इयर 4 मा पहिलो वर्ष क्यास फ्लो भनेको 6,000 हो कि होइन त? हो नि। इयर 5 मा दोस्रो वर्ष क्यास फ्लो भनेको 4,000 हो कि होइन त? हो नि। अनि इयर 6 मा तपाईँको तेस्रो वर्ष क्यास फ्लो भनेको 5,000 हो कि होइन त? हजुर। यस, बुझिहाल्नु तर भयो? इयर 3 मा चाहिँ भ्यालु नेगेटिभ हुने भयो सर, माइनसमा हुने भयो। यस यस, भेरी गुड। इयर 3 मा के हुने भयो? नेगेटिभ हुने भयो। भेरी गुड। तर सधैँ नेगेटिभ हुन्छ भन्ने होइन नि। इयर 3 मा यदि तपाईँहरूको 11,000 पोजिटिभ थियो भने त फेरि के हुन्थ्यो नि, 1,000 पोजिटिभ हुन्थ्यो नि होइन? हो, तपाईँहरू यसमा पोजिटिभ नेगेटिभ भन्दा पनि केमा जानु पर्यो त? छोटो प्रोजेक्टको लाइफ सकिने बित्तिकै त्यही वर्षमा हामी के गर्नुपर्छ, लगानी गर्नुपर्छ भन्ने जान्नु पर्यो होइन? जस्तै तपाईँले कफी, सिम्पल इक्जाम्पल लिउँ न तपाईँ र हामी। ल, तपाईँहरूले कफी सप चलाउनु भयो होइन? तपाईँहरूले 3 वर्षको भाडामा एउटा सटर लिनुभएको थियो। 3 वर्ष सकिएपछि कफीको त्यो मेसिनहरू सबै चाहिँ तपाईँले उठाएर लानुपर्ने थियो। तर तपाईँहरूले
3 वर्ष सकिएर चौथो वर्षमा तपाईँले घरबेटीसँग फेरि एग्रिमेन्ट गर्न आउनुभयो भने त तपाईँले त त्यो प्रोजेक्ट त सबै हटाइसक्नुहुन्छ नि, हो कि होइन भन्नु त? तर 3 वर्ष ठ्याक्क ल आज चाहिँ तपाईँहरूको के हो एग्रिमेन्ट सकिने दिन हो भने आजै के गर्न पर्यो घरबेटीसँग बसेर ल मैले 3 वर्ष तपाईँकोमा कफी सप चलाएँ, अर्को 3 वर्ष पनि दिनुहोस् भनेपछि बल्ल पो तपाईँको कफी सप चाहिँ कन्टिन्यू हुन्छ त, होइन र? बुझ्नुभयो है अब? यस सर। ओके, मलाई लाग्छ तपाईँहरूलाई क्लियर भयो होला। यति नै कुरा हो मैले तपाईँहरूलाई क्यापिटल बजेटिङमा पढाउनु पर्ने। मैले निकै धेरै नै कुराहरू कभर गरेँ जस्तो लाग्छ। अब एकैछिन म तपाईँहरूसँग सानो छलफल गर्छु है। त्यो के हो भने तपाईँहरूको थियोरिटिकल सब्जेक्टहरू त सकिसक्यो होला, सकियो? बिजनेस इन्भाइरोमेन्ट चाहिँ सकियो सर। त्यो कुन पिरियडमा हुन्थ्यो तपाईँहरूको? त्यो पछि नेक्स्ट हुन्थ्यो है। अनि तपाईँहरूको अरू कुनै सब्जेक्टहरू एकाउन्टको स्थिति के छ? अकाउन्टको त नाजुक छ सर। ल अब मैले तपाईँहरू म चाहिँ अलिकति प्लानमै गर्ने हो मेरो होइन, मैले प्रयास त्यस्तो गर्छु म जहिले पनि, सधैँ अर्गनाइज त हुँदैन होइन, हामी त्यसरी नै ग्रो अप भएको छौँ, तर म अलिकति अर्गनाइज नै गर्ने हो होइन। त्यसले गर्दाखेरि मलाई तपाईँहरूकोमा अब टोटल 5वटा क्लास चाहिन्छ मलाई है, टोटल 5वटा क्लास चाहिन्छ। त्यसको लागि तपाईँहरूको बुधबार बिहिबार शुक्रबार कुनै क्लास खाली छ? म तपाईँहरूको सबै साथीहरूको अनुमति लिएर म क्लास लिन सक्छु? तपाईँहरू कन्सेन्ट मिल्छ? छैन नि सर, 3टै प्याक छ। 3टै प्याक छ, ओके, तपाईँहरूको 3टै क्लास प्याक छ है। ल त्यसो भयो भने अब कमिङ सन्डे मन्डे ट्युजडे आखिर न्युमेरिकल नै हो, म तपाईँहरूलाई 2 पिरियड पुरा गर्दा लामो भयो भने बिचमा अलिकति ब्रेक गरेर अथवा चाहिँ अलिक भनौँ न 1 घन्टा भने ठाउँमा 1.5 घन्टा क्लास लिन सक्छु? हुन्छ सर। ल त्यसो भए त्यसरी गर्न मिल्यो है। तर त्यसमा सँगसँगै गर्न पाए हुन्थ्यो होला सर, इलस्ट्रेसन मात्रै भन्दा पनि। हजुर, त्यसको लागि त म रेडी छु। तपाईँहरूले मलाई गरेर पठाउनु भयो भने होइन, सबै त मैले अब यहाँबाट मेटेरियल बनाउन एकदमै गाह्रो हुन्छ, तपाईँलाई थाहा छ होइन। मेटेरियल बनाउने कुरा त्यति सहज हुँदैन है, मेटेरियल बनाउने कुरा सबभन्दा गाह्रो। तपाईँले कतिको मेटेरियल पाएको महसुस गर्नु भएको छ मसँग मलाई थाहा भएन, तर तपाईँहरूले यसो कुल भएर सोच्नु भयो भने छ नि, सरलाई यो मेटेरियल बनाउन कति समय लाग्यो होला भनेर सोच्नु भयो भने अभियसली तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ है। अनि मैले त्यो इलिस्ट्रेसन बनाइदिएको रिजन चाहिँ के हो भने मैले पठाएपछि तपाईँहरूलाई इलिस्ट्रेसन भयो होइन, नपठाउँदा त त्यो पनि क्वेसन नै हो। र मैले मेरो इलिस्ट्रेसनमा कसरी पठाइरहेको भने तपाईँले अस्मिता पब्लिकेसनको इलिस्ट्रेसन र मैले पठाएको इलिस्ट्रेसन मात्रै हेर्नुभयो, अरू नभ्याएर भने पनि मोस्ट अफ द कोर्सेसहरू त सबै नै कभर गरे हुन्छ। ट्युको क्वेसन हेर्नुभयो भने पनि थाहा भइहाल्छ, ठिक छ। र म तपाईँहरूलाई एज युजुअल पहिला जस्तै म पठाइदिन्छु, आज नै पठाइदिन्छु म त्यो है, तपाईँ यो हप्ताभरि हेर्नुहोस्, नो प्रब्लम। र तपाईँहरूले क्वेसनहरू गरेर सर मलाई यो चाहिँ क्वेसन आएन यस्तो छ भन्नुभयो भने तपाईँलाई पनि अप्सन छँदैछ यो के पावर पोइन्ट अथवा तपाईँहरूको पिडिएफहरू सेयर गर्ने, म त्यसमा भनिदिइहाल्छु नि है लक्ष्मणजी। हुन्छ सर, त्यो त ठिक छ, तर क्वेसन बुझ्ने गाह्रो पर्ने क्या सर, किन? अब त्यो चाहिँ मैले कसरी इलिस्ट्रेसनमा हजुरले पढाउनु भएको क्वेसनहरू हेऱ्यो भने इजी फिल हुन्छ, अनि इलिस्ट्रेसन हेर्दा पनि इजी नै फिल हुन्छ, तर प्र्याक्टिकल प्रोब्लममा चाहिँ क्वेसनहरू अलिक कस्तो कस्तो टाइपको क्या सर, त्यो बुझ्ने गाह्रो। तपाईँले भनेको कुरा मैले बुझेँ। यो हामी नेपालीहरूलाई धेरै क्लासमा हुन्छ, मैले फिजिकल क्लास पढाएको भए के गरे हुन्थेँ भने तपाईँहरूको जस्तै 20वटा क्वेसन छ भने म 4वटा क्वेसन गरिदिया हुन्थेँ होला, र तपाईँहरूको क्लासमा के इस्यु आउँथ्यो भने सर तपाईँले गरिदिएको क्वेसन चाहिँ एकदम सजिलो लाग्यो, तर घरमा गएर हेर्दा अरू क्वेसन त गाह्रो लाग्यो नि भन्ने क्वेसन आउँथ्यो कि। यो कमनली हुन्छ है। त्यस्तो किन भएको हो थाहा छ? त्यस्तो किन भएको हो भने हामीले क्वेसन ठ्याक्कै त्यो जुन तरिकाले इन्टरनेसनल टेक्स्टमा लेखिएको कुरा छ नि त्यही तरिकाले क्वेसन बुझ्नमा प्रब्लम भएको हो। सायद तपाईँले अहिले मलाई जुन क्वेसन गरिराख्नु भएको छ नि, सर मलाई यो क्वेसन गाह्रो हो भन्नुभयो र मैले त्यो क्वेसन पढ्दिएँ भने छ नि फेरि अन्तिममा गएर सर हामी आफै ट्राई गर्छौँ बुझ्यौँ भन्नुहुन्छ कि। तपाईँहरूलाई सोल्युसन गाह्रो भएको जस्तो मलाई लाग्दैन, प्रब्लम बुझ्न चाहिँ गाह्रो भएको चाहिँ होला है, मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यही नै हो सर, त्यही प्रब्लम बुझ्न चाहिँ गाह्रो हो मेरो यो चाहिँ मैले एक्सपिरियन्सले भनेको है। किनभने अब भनौँ न लामो समय भयो पढाएको, धेरै साथीहरूले त्यही भन्नुहुन्छ कि क्लासमा चाहिँ अनि भनिदियो होइन सर मलाई जस्तो 5 को मैले गरिदिएँ 7 को बुझिएन भन्नुहुन्छ, 7 को एउटा सेन्टेन्सले गर्दाखेरि प्रब्लम भइरहेको हुन्छ कि, एउटा सेन्टेन्स, अनि त्यो सेन्टेन्स भनिदिएपछि सर भयो हामी आफै गर्न सक्छौँ भन्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ अलिकति ल्याकिङ भएको छ। हेर्नुहोस् तपाईँहरूलाई मैले नै भेट्दाखेरि नै अब कति साथीहरूलाई चिन्दिनँ होला होइन, मलाई पनि तपाईँले स्वरले चिन्नुहुने होला,
त्यो चाहिँ अब अनलाइनको एउटा डिमेरिट भनौँ होइन, त्यो चाहिँ हुन्छ होला। हुन्छ, ठिक छ, म तपाईँहरूलाई कमिङ विक मेरो हिसाबले मलाई कोर्स सक्न दिनुहोस् होइन, म तपाईँहरूलाई मेटेरियलहरू सबै उपलब्ध गराएर कोर्स सक्छु र त्यस पछाडि पनि समय रह्यो भने पढाउँला नि। तपाईँहरू मलाई भन्नुहोस् न, मलाई यो गाह्रो भएको छ सर भन्नुहोस्, म भनिदिन्छु। हुन्न? हुन्छ सर। ल, मैले आज क्लास एन्ड गरेँ। ल, अब सन्डे भेटौँ। ल, सन्डेमा अलिक लामो लिन्छु है त, म मेटेरियल अहिले नै पठाइदिन्छु, तपाईँहरू फुर्सदमा हेर्नुहोस् है। ल, द्याट्स अल। हस् सर, हस्, थ्याङ्क यू सर, बाई। सर बाई बाई। बाई बाई। Thanks for watching.